हेलो साथीहरु, यहाँहरुले एफटीएनपीके च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा पाइन्ट प्लाजो कसरी कटिङ गर्ने भन्ने विषयमा रहेको छ। यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भने अवश्य पनि हजुरले एउटा पाइन्ट प्लाजो कसरी कटिङ गर्न सकिन्छ भन्ने विषयमा पूरा जानकारी पाउनुहुनेछ। यदि च्यानलमा हजुरहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, साथमा रहेको बेल आइकन प्रेस गरी आफ्नो साथीहरुलाई शेयर गर्नुहोला। मसँग पर्सनल जोडिन चाहनुहुन्छ र केही आफ्ना प्रतिक्रियाहरू छन् भने व्हाट्सएपमा कल गर्न सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा अघि एक लाइक गर्नुहोला। ल त साथीहरु, आजको भिडियोलाई सुरु गरौँ। ल त साथीहरु, आजको यस भिडियोमा हामी चाहिँ पाइन्ट प्लाजो कसरी कटिङ गर्ने र कसरी सिलाउने भन्ने कुरा चाहिँ सिक्ने छौं। विशेष गरी मैले चाहिँ कपडा लिएर यहाँनेर आइसकेको छु अनि यो कपडा चाहिँ कति लिने भन्ने कुरा चाहिँ मानिसहरुको साइज हेरेर लिन सक्नुहुन्छ। यो चाहिँ 2 मिटर देखि लिएर 1 मिटर 50 सेन्टि बराबर कपडाले चाहिँ यो पाइन्ट प्लाजो कटिङ गर्न सकिन्छ है। यो कपडा हामीलाई यति लाग्ने गर्छ। यसको लम्बाइ चाहिँ 35 इन्च रहेको छ, कम्मर 31 र यसको 12 इन्च यसको मोरी रहेको छ। हामीले कम्मरको नापबाट यो कसरी कटिङ गर्ने भन्ने कुरा सबै कुरा विस्तारमा सिकाउने छु। सुरुमा हामीले के गर्नु पर्यो भने दुईवटा यो डबल फोल्ड हो। डबल फोल्ड यता चाहिँ बन्द छ, यता चाहिँ ओपन साइड, अनि यता माथि चाहिँ एउटा सिधा मार्क दिनुपर्ने हुन्छ जो चाहिँ मैले दिइसकेको छु पहिला नै। त्यसपछि यहाँदेखि तल चाहिँ 2 इन्च बराबर हामीले एउटा मार्क दिनुपर्छ जो चाहिँ इलास्टिक फोल्डिङको लागि। अनि त्यसपछि यहाँदेखि यसको चाहिँ आसन गिराउने भाग भनेको 10 इन्च जति हामीले यसको आसन गिराउँछौं। यदि प्लाजो हो भने त्यो चाहिँ 12 इन्च जति गिराउनु पर्छ। यो चाहिँ पाइन्ट प्लाजो भएको कारणले यो चाहिँ 10 इन्च हामी यसको आसन गिराउँछौं। त्यसपछि यसको फुल लम्बाइ भनेको 35 इन्च छ। यसको फुल लम्बाइ 35 इन्च लिए मैले, अनि 35 इन्चमा 2 इन्च यसको हामीले यसको तलको फोल्डिङको लागि कपडा लिन्छौं। अब यी सबै लाइनहरुलाई हामी सिधा गरौँ। अब यस्तो प्रकारले मैले यो सबै कुराहरू गरिसकेको छु। त्यसपछि यसको कम्मर भनेको चाहिँ 31 इन्च यसको कम्मर रहेको छ। यो 31 लाई हामीले डिभाइड 4 गर्नुपर्ने हुन्छ। 31 लाई डिभाइड 4 गर्दाखेरि हाम्रो चाहिँ लगभग पौने 8 हुन्छ। त्यो पौने 8 लाई चाहिँ हामीले यहाँनेर एउटा सिधा यस्तो मार्क लगाएर यसमा चाहिँ पौने 8 यो राख्ने। अनि त्यसपछि यसमा चाहिँ यसको लुजिङ छोड्ने भाग चाहिँ 3.5 इन्च हामीले लुजिङ छोड्नु पर्ने हुन्छ। अनि यो लुजिङ छोडिसकेपछि हामीले 2 इन्च अरु एक्स्ट्रा छोड्नु पर्ने हुन्छ। अनि त्यसपछि यहाँनेरबाट यता किनार पिससम्म कति भएको छ त्यति नै हामीले माथि लिने, सिधा गर्ने। त्यसपछि तलदेखि माथिसम्म हामीले यस्तो सिधा मार्क दिनुपर्ने हुन्छ यस्तो गरेर। त्यसपछि यहाँनेर यस्तो प्रकारले यसलाई चाहिँ सेभ गर्न सक्नुहुन्छ। त्यसपछि यसको 20 सेन्टर बनाउनु पर्ने हुन्छ। यसरी 20 सेन्टर बनाउने। अनि कति आयो त्यति नै हामीले तल राख्ने। त्यसपछि कम्मर यसको तल मोरी भनेको 12 इन्च छ। यो 12 लाई डिभाइड 2 गर्दा 6 हुन्छ। अनि त्यो 6 लाई डिभाइड 2 गर्नु पर्यो, फेरि त्यो गर्दा 3 हुन्छ। त्यो 3 लाई 20 सेन्टरमा राख्ने यसरी, अनि यता 6 इन्चमा गर्ने। यस्तो गरेर यो स्केलको यता साइडबाट हामीले यस्तो बनाउने। हामीले यता यो तलको भाग चाहिँ हामीले अलि यो भन्दा बाहिर गरेर गर्नुपर्ने हुन्छ ताकि हामीले फोल्डिङ गर्दाखेरि तलको भाग नखुम्चोस्। अनि यसको पकेट राख्ने 2 इन्चमा एउटा मार्क दिउँ। त्यसपछि 5.5 इन्च यसको पकेटको लम्बाइ रहन्छ। अब सिम्पल यो चाहिँ अगाडिको भाग हो। अगाडिको भाग तयार भइसकेको छ। यसलाई हामी कटिङ गर्ने छौं। त्यसपछि पछाडिको भाग कसरी काट्ने त्यो पनि विस्तारमा सिकाउने छु। अब हामीले
यो काटिसकेका छौँ, यो तयार भइसक्यो। त्यस पछाडि हामीले यसको पछाडिको भागलाई काट्छौँ। ल त अब हामी पछाडिको ड्राफ्ट गर्नतिर जान्छौँ। पछाडिको ड्राफ्ट गर्दाखेरि चाहिँ जहाँ मैले चिन्ह लगाएको छु यो चिन्ह म सिधै अगाडि गर्ने, अनि त्यस पछाडि यताको पनि यहाँ माथि आसनको भागमा चाहिँ सिधा मार्क दिने। त्यस पछाडि यता माथि पनि यो सिधा लाइन छँदैछ। यहाँनिरबाट 2 इन्ची बराबर हामीले यसको एक्स्ट्रा लिन्छौँ र यहाँनिर 3 इन्ची, अनि यहाँनिर चाहिँ 2 इन्ची छ। यति भएपछि हामीलाई पुग्छ। यस्तो प्रकारले यो भइसकेपछि अब हामीले यसलाई काट्छौँ। यो तरिकाबाट प्यान्ट प्लाजो कटिङ गर्न सक्नुहुन्छ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यसबाट पक्कै पनि केही कुरा सिक्नु भएको छ भने एउटा लाइक चाहिँ गरिदिनु होला यो भिडियोलाई, अनि च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। ल त साथीहरू, आजको यस भिडियोबाट छुट्ने छ।